अरूले प्रयोग गरे पनि तपाईँ प्रयोग नगर्नु होला हिमाल होइन उहाँकै शब्दलाई तपाईलाई मैले सोधेको उहाँको मात्रै पत्याउने गर्नुहुन्छ भने उहाँलाई बोलाएर म त सोध्ने काम मिनेटर हो मैले त नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ, धेरै उहाँको नाम लिँदै गर्दा उहाँ धेरै ठाउँमा हुनुहुन्छ, धेरै पोजिसनमा हुनुहुन्छ, धेरै ठाउँमा उहाँले योगदान पनि दिनुभएको छ। सहकारी अभियन्ता, राजनीतिज्ञ लगायत उहाँले भूमि सम्बन्धी धेरै किताबहरू पनि लेख्नु भएको छ र धेरै ठाउँमा काम पनि गरिसक्नु भएको छ। र उहाँ नेकपा एमालेको अनुशासन विभाग भनौँ अनुशासन आयोगका अध्यक्ष हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरी पछिल्लो समय नेकपा एमाले अनुशासन आयोगले घनश्याम भुसाललाई कारबाहीको लागि सिफारिस गर्यो। यो सिफारिस गरिसके पछाडि दुई ढङ्गबाट विश्लेषण हुन थालेको छ। एउटा ढङ्गले भनिरहेको छ पार्टीको विधि विधान नीति र सिद्धान्तभन्दा बाहिर गएर कसैले बोल्ने या काम गर्नेलाई कारबाही हुनैपर्छ भन्ने एउटा जनमत छ भने अर्को जनमत के छ भने पार्टीलाई सुदृढीकरण गर्नुपर्छ, पार्टीलाई रूपान्तरण गर्नुपर्छ, वाम एकता गर्नुपर्छ भनेर पार्टीको लागि नै भलो सिताएर बोल्ने नेतालाई किन कारबाही गर्ने भन्ने सवालबाट पनि प्रश्न उठिरहेको छ। यो विषयमा आज हामी विशेष गरी अब नेकपा एमालेको जुन चुनावी मत परिणाम पछिको यो बारेमा नै समीक्षा गर्नेछौँ र वाम गठबन्धनको पनि केही चर्चा छ र नेकपा एमाले या प्रचण्ड माधव नेपाललाई प्रधानमन्त्रीको लागि अफर गर्यो भन्ने सवालका विषय नै बाहिर आए। आज हामी यिनै सेरोफेरमा रहेर विशेष कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। केशव बडालज्यू हाम्रो कार्यक्रम हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद छ हिमालजी। आराम हुनुहुन्छ? ठिकै छ। सुरुमा यहाँलाई मैले अहिले जल्दो बल्दो बाहिर बजारमा आएको चर्चा भएको नेकपा एमाले भित्रै पनि बहस भएको विषय पार्टीका नेता घनश्याम भुसाललाई पार्टीको अनुशासनभन्दा बाहिर गएर बोलेको भनेर कारबाहीको लागि सिफारिस गर्यो। यो सिफारिस मात्रै गरेको हो कि कारबाहीको लागि पनि प्रक्रिया अघि बढ्दैछ अहिले? धन्यवाद छ। सर्वप्रथम त यो विषय सार्वजनिक खपतको विषयको रूपमा धेरै आउनुपर्ने विषय थिएन, तर पनि आइराखेको छ र प्रश्न तपाईँले सोधिराख्नु भएको छ र यसमा लामो समय लिइराख्न जरुरत छैन। तर मैले यसमा के भन्न चाहन्छु भने म नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले म नेकपा एमालेका 11 लाख सङ्गठित सदस्यहरू र अरू बाँकी एमालेका समर्थक शुभेच्छुक जनसङ्गठन सबैलाई पनि म अनुरोध के गर्न चाहन्छु भने कुनै सङ्गठनमा आबद्ध भइसकेपछि सदस्यता प्राप्त गरिसकेपछि त्यसले तोकेका त्यसले विधान निर्माण गरेको छ, त्यसले कार्यक्रम निर्माण गरेको छ, त्यसले नीति निर्माण गरेको छ, त्यसभित्र रहेर मात्रै हामी चाहिँ आफ्ना क्रियाकलापहरू, आफ्ना अभिव्यक्तिहरू, आफ्ना विचारहरू सार्वजनिक गर्नको लागि सम्पूर्ण म लगायत होइन 11 लाखै नेकपा एमालेका सङ्गठित सदस्यलाई म निर्देशनात्मक अनुरोध पनि गर्न चाहन्छु र हरेक पार्टी सदस्यले पार्टीको हितको निम्ति योगदान गर्नु, समर्पित हुनु, निरन्तर क्रियाशील हुनु, पार्टीको पक्षमा जनमत निर्माण गर्नु, पार्टीको पक्षमा भएका विरोधहरूलाई निस्तेज बनाउनको निम्ति चाहिँ तर्क वितर्क गर्नु र समग्रमा पार्टीप्रतिको आस्था र विश्वास जागृत गराउनु हरेक पार्टी सदस्यको चाहिँ जिम्मेवारी हो। र त्यसमध्येमा पनि केन्द्रीय कमिटीमा जिम्मा पुगिसकेका केन्द्रदेखि लिएर विभिन्न स्थायी समिति, सचिवालय इत्यादि भएका र जुनसुकै तहमा भएका कमरेडहरूको पनि यो मूल दायित्व हो। त्यसो भए मैले प्रश्न होइन यसमा तपाईँलाई नै प्रश्न शैली हुने गरी मैले गरेँ। जसरी तपाईँले भन्नुभयो अब उहाँलाई कुन कुन कारणले उहाँ पार्टीको अनुशासनभन्दा बाहिर गएर बोल्नुभयो, काम गर्नुभयो र के आधारले कारबाहीको लागि योग्य हुनुभयो या तपाईँहरूले सिफारिस गर्नुभयो? तपाईँ त अध्यक्ष हुनुहुन्छ। ठिक छ। अब यो विषयमा म भन्दै थिएँ, तपाईँले बिचमै फेरि तपाईँकै प्रश्नमा म गइरहेको थिएँ। अझ सहज बनाउनको लागि फरक होइन। ठिक छ। त्यसले गर्दा पहिलो नम्बरमा सम्पूर्ण नेता कार्यकर्ता समर्थ अब र पार्टीका सबै तहका 11 लाखै एमालेका सङ्गठित सदस्यको निम्ति चाहिँ निर्देशनात्मक अनुरोध मैले अघि भनिसकेँ। अब यसमा अब पार्टीको हितको निम्ति पार्टीले भए गरेका कामको बारेमा तर्क वितर्क गर्नु, अझै यसो गरे भए अझ राम्रो हुन्थ्यो भन्ने कुरामा हामीले कुनै त्यसमा धेरै चासो गर्दैनौँ। तर आफूलाई चित्त नबुझेको कुरा भनेको र जो सार्वजनिक खपतको निम्ति भन्दा पनि आफ्नो तहको कमिटीमा गएर कमिटीमा
के इच्छा लाग्छ, कति इच्छा लाग्छ त्यो व्यक्त गर्ने हो आफ्नो तहको कमिटीमा। त्यो चाहिँ वडा कमिटीको पार्टी भए पनि वा पालिका भए पनि, जिल्ला भए पनि, प्रदेश भए पनि, केन्द्र भए पनि, स्थायी समिति भए पनि, सचिवालय भए पनि, सबैले आफ्नो तहको कार्यक्रममा र केन्द्रीय कमिटी भन्नाले केन्द्रीय कमिटीको सदस्यदेखि लिएर आदरणीय अध्यक्ष समेत सबै हामी पर्छौँ र त्यो त्यहाँ गर्नु पर्यो आफ्ना कुराहरू। र त्योभन्दा भिन्न ढङ्गले होइन, कोही कसैलाई पनि यो केशव बडाललाई पनि त्यो अधिकार छैन कि सार्वजनिक ढङ्गले चाहिँ पार्टीको अहित हुने गरी, पार्टीप्रति प्रश्न उठ्ने गरी, पार्टीप्रतिको विश्वासलाई आँच पुर्याउने गरी, पार्टी महाधिवेशनप्रति, पार्टी केन्द्रप्रति लाञ्छित हुने खालका कुनै कुरा गर्ने अधिकार कसैलाई छैन। र यो कुरो चाहिँ सबैको निम्ति मैले निर्देशनको निम्ति भने। जहाँसम्म तपाईँले अहिले नाउँ लिएर भन्नुभयो एकजना स्थायी समितिका सदस्यको बारेमा, उहाँको एउटा टेलिभिजनमा अन्तर्वार्ता थियो र तपाईँले अब यी भनिरहनु पर्ने, सार्वजनिक गर्नुपर्ने विषय थिएन। सिधा प्रश्नको जवाब छ जस्तो मैले भनेको चाहिँ, अब अघिल्लो पटक तपाईँहरूकै नेता या एमालेकै नेता जो भीम रावलले संसद अवरुद्ध भइरहँदाखेरि उहाँले बोल्नुभयो, संसद नगएर खुलेआम बोल्नुभयो, उहाँले पार्टीलाई एमालेको ठाउँमा रामाले बनाइदिए हुन्छ भन्नुभयो। तपाईँहरू कुनै किसिमको कारवाही गर्ने प्रक्रिया अघि बढाउनु भयो? होइन, सुन्नुहोस् न, अब तपाईँले सोधेकै प्रश्नमा जाँदैछु र 3 चोटि तपाईँले चाहिँ त्यसलाई फेरि चाहिँ मेरो रफ्तारलाई अलिकति चाहिँ फरक पार्न कोसिस गर्नुभयो। जति फरक पारे पनि मलाई फरक पर्दैन। र म के भन्न चाहन्छु भने, र यो विषयमा फल्नालाई किन गरिएन, फल्नालाई किन गरियो, यो सोध्ने विषय पनि होइन र त्यो आवश्यक विषय पनि होइन। सोध्ने विषय त रह्यो नि, रहेन। अब म भन्छु नि त्यस बारेमा। त्यसले गर्दाखेरि चाहिँ प्रश्न कसले कहाँ के बोल्यो, संसदमा के बोल्यो भन्ने आधारमा होइन मात्रै यी प्रश्नहरू उठेका होइनन्। र केन्द्रीय अनुशासन आयोग भनेको चाहिँ होइन, मेरै राजनीतिक जीवन 50 वर्ष लगातार भयो। त्यो आयोगमा बसेका चाहिँ कतिपय साथीहरू मभन्दा लामो इतिहास भएका व्यक्तित्वहरू हुनुहुन्छ। र 18 गतेको केन्द्रीय अनुशासन आयोगको सचिवालयको भीम रावलले पनि त पार्टीको अनुशासनभन्दा बाहिर गएर बोल्नु हो नि। सोध्या कुरो म बताउन नदिनु हो भने मैले भनेको भीम रावललाई ठकाइ मारिहाल्छु भन्ने प्रश्न रह्यो। तपाईलाई रहर होला, पहिले भीम रावललाई गरे भए हुन्थ्यो भने लाग्यो होला। रहर भन्दा पनि त्यो अनुशासनभन्दा बाहिर भयो भने तपाईहरुले आवाज उठाउनु भयो, नेता कार्यकर्ताले आवाज उठाए। हिमालजीलाई अलिअलि रहर लागे जस्तो लाग्यो, त्यस्तो होइन। रहरतिर नजानुस्, तथ्यतिर जाउँ। म जे भन्दैछु त्यसलाई पुरा हुन दिनुस्, किनकि दर्शक महानुभावहरूलाई तपाईले पनि मैले पनि पीडा दिनु हुँदैन। के प्रश्न हो, त्यसको जवाब के हो भन्ने कुरो जस्ताको तस्तै पाए भने दर्शक महानुभावहरूलाई सन्तुष्टि पनि हुन्छ, चित्त बुझे पनि नबुझे पनि। तर प्रश्न एउटा छ, जवाब चाहिँ अब अरू खोज्न थाल्नुभयो भने त्यो चाहिँ सही अर्थमा हुँदैन होइन। भूगोल पढाइरहेको टिचरले एकदम चाहिँ समाजशास्त्रका अर्कै कुराहरू जोड दिनुभयो भने मैले यहाँलाई अनुरोध गरेँ, फेरि अनुरोध गरेँ। जस्तो मैले सिधा पहिलो प्रश्न के थियो भने, घनश्याम भुसाललाई कारबाही गर्ने आधारहरू के हुन् नेकपा एमालेको अनुशासन विभागको? फेरि विभाग भन्नुभयो तपाईँ, पहिलो नम्बरमा त तपाईँ संस्थालाई त्यस्तो होइन, आयोग ल ठीक छ, त्यो आयोगै भयो। आकाश पाताल फरक पर्छ। विभाग केन्द्रीय कमिटीले गठन गर्छ, आयोग महाधिवेशनले गठन गर्छ र महाधिवेशनप्रति उत्तरदायी हुन्छ। र किन त्यसो गर्छ भनेपछि पार्टीको अध्यक्षदेखि लिएर जुनसुकै तहका मान्छेलाई पनि यसरी चाहिँ पत्र काट्ने हैसियत आयोगले राख्छ। विभाग भनेको म कन्भिन्स भइसकेँ, मैले 3 चोटि भनिसकेँ, तपाईले त्यही मानिसकेँ यो तपाईले भएको कुरा मैले आज हिमालजी अलि केही तनावमा र केही थाकेर आउनु भएको जस्तो लाग्यो मलाई। तनाव होइन सर, मैले सिधै प्रश्न गरेको छु। घनश्याम भुसाललाई कारबाही गर्ने आधार के हुन् भने यही सोधिरहेको छु मैले त। तपाईँले त्यो सोध्नु भयो भए त म त्यहीँ आइपुगेपछि तपाईँले रोक्नुभयो। अहिले पनि म भन्न थाल्छु, त्यहीँ आएपछि रोक्नुहुन्छ। किनभने अरूको नाउँ लिनुहुन्छ। त्यस हुनाले प्रश्न के हो भने, कुनै पनि सदस्य, पार्टीको कुनै पनि सदस्य, मेरा आदरणीय चाहिँ पार्टी अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव, सचिव, सदस्यहरू, अब सिङ्गो सचिवालय, सिङ्गो चाहिँ अब सबै अन्य आयोगहरू पनि, केन्द्रीय सल्लाहकार परिषद, त्यसपछि केन्द्रीय कमिटी, सबै प्रदेश र सबै जिल्ला, अब सबै चाहिँ पालिका र वडा तहका जिम्मा बोकेका कमरेडहरूले पनि आफूलाई चित्त नबुझेको कुरो आफ्नो कमिटीमा ल्याएर सक्तो राख्ने, बहस गर्ने, कि चित्त बुझाउने कि चित्त बुझेरमा फर्कने, यो हो पार्टीको विधि। अब यसबारेमा एकजना स्थायी समितिका सदस्यले चाहिँ एउटा टेलिभिजनमा, नामले भन्नुपर्दा हिमालमा चाहिँ 48 मिनटको हिमालयन टेलिभिजन अन्तर्वार्ता दिनुभयो र
त्यो अन्तर्वार्तामा कसलाई व्यक्तिगत रूपमा के भन्नुभयो त्यसलाई हामीले कुनै माने मतलब गरेका छैनौँ होइन। तपाईँले अघि जुन भन्नुभयो नि यस्ता सामान्य, तर उहाँले त्यसमा गम्भीर कुरो के छ भने पार्टी महाधिवेशन। अब म चाहिँ फेरि चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ महाधिवेशनमा भाग लिएको मान्छे पर्छु। तेस्रो महाधिवेशनमा म भाग लिन पाइनँ 19 सालमा होइन, त्यो हो। त 10औं राष्ट्रिय महाधिवेशन अत्यन्त महत्त्वका साथ स्वदेश र विदेशका लामो इतिहास, कम्युनिस्ट पार्टी स्थापना भएको बेलादेखिका अहिलेसम्मका नेता कमरेडहरूको 11 लाखभन्दा बढी सङ्गठित सदस्यले निर्वाचित गरेर भाग लिएका महाधिवेशन प्रतिनिधि हुन्। तर त्यो महाधिवेशनमाथि उहाँले गम्भीर लाञ्छना लाउनु भएको छ। त्यो महाधिवेशनलाई जसले आफ्नो जीवन अर्पेका छन्, उहाँ त पटक पटक मन्त्री हुनुभएको छ, त्यो महाधिवेशन प्रतिनिधि भएका होइन, उहाँ जन्मिँदाखेरि पार्टीको निम्ति काम गरेका मान्छेहरू पनि त्यहाँ प्रतिनिधि भएर आउनुभएको थियो र उहाँहरू कुनै पदमा पुग्नु भएको छैन, तर पार्टी निर्माण लाग्नु भएको छ। तर उहाँले त्यो महाधिवेशनलाई होइन सौराकाण्ड भनेर व्यक्त गर्नुभयो। एक नम्बर अब एउटा त्यो त नम्बरिङ तर नजानुहोस् न तपाईँ दर्शक महानुभावहरूलाई पीडा दिने काम नगर्नु प्लिज। मेरो अनुरोध छ होइन। फरक नपर्ने एउटा कारण यो, अर्को कारण यो, अर्को कारण यो, यसकारण सिफारिस गरियो कसरी बताउने भन्ने कुरो तपाईँले सिकाउने होइन। प्लिज तपाईँले सोध्ने हो, बताउने मैले हो। एकदम दर्शक महानुभावहरूलाई तथ्य दिन खोजेको हो भने अर्थकै छ भने मलाई भन्नु केही छैन। त्यसले गर्दा चाहिँ त्यो महाधिवेशनलाई सौरा काण्ड भन्नुभयो। त्यो काण्ड भनेको कुनै व्यक्तिमाथि केशव बडाल माथिको लान्छना भने होइन। महाधिवेशन भाग लिएका हजारौँ प्रतिनिधिहरू जो 11 लाख सङ्गठित सदस्यले निर्वाचित गरेर पठाएका महाधिवेशन प्रतिनिधिहरूकोले 5 दिन 6 दिनसम्म आफ्नो बुद्धि विवेक बरकत लगाएर चाहिँ विधि विधान परिमार्जन गर्नेदेखि लिएर चाहिँ नेतृत्व छनौट गर्ने काम भयो र त्यहाँ चाहिँ 86वटा चाहिँ भोटिङ मेसिनबाट चाहिँ कुनै पद सर्वसम्मति भयो र कयौँ पदहरू भनेकोमा निर्वाचन भयो र त्यो पुरै मेसिनबाट भोटिङ गरेर निर्वाचित भए। कोही जिते कोही हारे, स्वाभाविक हो। 5औं राष्ट्रिय महाधिवेशनदेखि हाम्रो पार्टीले पार्टीभित्र पनि लोकतान्त्रिक ढङ्गले निर्वाचित भएका मान्छेले नेतृत्व गर्ने भनेका छौँ 5औं महाधिवेशनदेखि। र त्यसै गरी चाहिँ राज्य सञ्चालन गर्दाखेरि पनि आम जनता सार्वभौम जनताले निर्वाचित गरेको प्रतिनिधिले राज्य चलाउने। अहिले 761वटा सरकार छ र स्थानीय तह प्रदेश र त्यो चाहिँ जनताले छानेका मान्छेले राज्य गर्छन्। त्यसै गरी पार्टीमा भनेको पार्टीमा कहीँ कुनै विषयमा सर्वसम्मति भयो भने त्यो पनि एक किसिमको निर्वाचन हो र यसरी अलि धेरै प्रशासन मसँग तपाईँलाई गर्नुपर्ने पख्नुहोस् न। अब 1000 भए पनि गर्नु होला। अनि त्यसपछि चाहिँ महाधिवेशन, त्यो महाधिवेशन जहाँ जीवन अर्पेका छन् महाधिवेशन प्रतिनिधि भएर आएका मान्छे, उहाँहरूले गरेको निर्णयमाथि लाञ्छित गर्नुभएको छ। म उहाँलाई, मेरा मित्र, उहाँ 38 सालदेखि म जान्दछु उहाँलाई, र उहाँले आउँदा दिनमा त्यस्ता कुरा नगर्नु होला। र त्यो महाधिवेशनलाई सौरा काण्ड भन्नुभएको छ र यो अत्यन्त गम्भीर विषय हो। दोस्रो कुरा, नेकपा एमाले जो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र समाजवादतर्फको यात्रामा चाहिँ खम्मा झैँ अगाडि बढिरहेको यो पार्टी हो। यो पार्टीमा कोत पर्व हुँदैछ भनेर भन्नुभएको छ। यसले स्वदेशमा रहेका 2 करोड 54 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू र प्रवासमा रहेका 22.5 लाख 3 करोड 14 लाख जनताको मनमा चोट पुग्ने अभिव्यक्ति दिनुभएको छ। किन एमाले भित्र चाहिँ होइन अब यो के अरे कोत पर्व हुँदैछ भन्दाखेरि यस्ता खालका कुराले एमालेको प्रतिष्ठा उठ्दैन। एमालेको जिम्मा बोकेका मान्छेहरूको जो बोल्नुभयो उहाँको गरिमा उठ्दैन। यस्ता कुरामा आउँदा दिनमा उहाँहरूले यी कुरालाई मनन गरिकन यी कुराहरू गम्भीर पार्टीमाथिको आक्षेप हो, इमोसनल ढङ्गले मैले व्यक्त गरेँ भनेर त्यो केन्द्रीय कमिटी उहाँले भन्नुभए पनि हुन्छ। र अब जहाँसम्म हामीले कोही व्यक्तिप्रति कसैले के इमोसनल्ली एउटा शब्द प्रयोग गर्दाखेरि पनि अनुशासन आयोगले त्यो हिसाब गरेर तार लाग्दैन। अब म भन्दैछु र हाम्रो चाहिँ 18 गते, अस्तिको 18 गते अनुशासन आयोगको चाहिँ अलिक गम्भीर विषय भएको हुनाले हामीले सचिवालय बैठक बसेर छलफल गऱ्यौँ र माइनरली छलफल गऱ्यौँ र चाहिँ उहाँको सबै त्यो चाहिँ हेरिसकेपछि र हामीले केन्द्रीय कमिटीलाई अब पत्र लेख्नुपर्छ, यो ढिला गर्नुहुन्न भनेर हामीले पत्र लेखेका छौँ। र केन्द्रीय कमिटीलाई हामीले अनुशासन आयोगले पत्र लेख्छ अथवा केन्द्रीय कमिटी प्रदेशको समस्या भए प्रदेशलाई लेख्छ र चाहिँ अन्त भए पनि त्यस्तो देखियो लाग्यो हामीलाई भने हाम्रो अनुगमनले वा हाम्रो अध्ययनले लाग्यो भने पत्र लेख्छ। कारबाही अनुशासन आयोगले सुरुमा गर्दैन भनेपछि कारबाही गर्ने
के तहको कारबाही भनेको चाहिँ बोलाएर स्पष्टीकरण सोध्ने मात्रै हुनसक्छ, लिखित स्पष्टीकरण सोध्ने हुनसक्छ, आलोचना गर्ने हुनसक्छ र आत्मलोचना गराउने हुनसक्छ, अरू त त्योभन्दा कडा खालका नि हुनसक्छ। त्यो केन्द्रीय कमिटीको बिजनेस हो, हाम्रो होइन। हामीले लेख्यौँ र अब केन्द्रीय कमिटी भन्नाले सचिवालय निर्णय गर्यो भने पनि स्थायी समिति केन्द्रीय कमिटीले अनुमोदन नगरिकन त्यो अन्तिम रूप हुँदैन, त्यो गर्छ। उहाँहरूले कारबाहीको निर्णय गरेपछि सम्बन्धित व्यक्तिलाई चित्त बुझेन भने यो केन्द्रीय अनुशासन आयोगमा पुनरावेदन गर्ने अधिकार उहाँहरूको रहन्छ। अब अर्को प्रश्न गरे मैले आउँछ, पुनरावेदन गर्ने अधिकार आउँछ, त्यसमा हामी विचार गर्न सक्छौँ। त्यसले गर्दा यो के हो भने पार्टीलाई अनुशासित ढङ्गले अगाडि बढाउनको निम्ति बल मद्दत पुगोस् भन्ने मनसायले हामीले पत्र लेखेका हौँ र यसमा हाम्रो अब तपाईँलाई भन्दा बढी चाहिँ हरेक 11 लाख पार्टी सदस्य मध्ये घनश्यामजी पनि पर्नुहुन्छ र उहाँ भड्किनुहोस् जानुहोस् भन्ने हाम्रो कतै मनसाय होइन। हाम्रो के भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति पार्टीको अनुशासनको दायरालाई नागेर पार्टीको प्रतिष्ठालाई चाहिँ होच्याउने, अपमान गर्ने, अवहेलना गर्ने काम झुकिएर पनि नहोस् भन्ने मनसायले अब अर्को प्रश्न मैले के गरेँ भने उहाँले भन्नुभएको छ जो अनुशासन आयोगले कारबाही प्रक्रिया माथिल्लो दबावका कारणले गर्यो, माथिल्लो दबावका कारणले गर्दाखेरि सिफारिस गर्यो भन्ने उहाँले भन्नुभएको छ। दबाव चाहिँ कसले गर्यो तपाईँहरूलाई? अनि के उहाँले जे भन्यो सत्य त्यही हुन्छ। हामीलाई कसैको दबाव पनि आएको छैन, कसैको प्रभाव पनि आएको छैन। कसैले यो गर वा नगर भनेर केन्द्रीय अनुशासन आयोगले गर्ने होइन। आयोग स्वायत्त हो र महाधिवेशनप्रति उत्तरदायी हुन्छ। यो केन्द्रीय कमिटीले वा अरू कसैले मनोनित गरेको निकाय होइन। त्यसले गर्दाखेरि चाहिँ कसैको दबाव आएपछि मात्रै गर्ने भनेर अत्यन्त होच्याउने शब्द अरूले प्रयोग गरे पनि तपाईँ प्रयोग नगर्नु होला। हिमाल उहाँको मात्रै पत्याउने गर्नुहुन्छ भने उहाँलाई मैले के भनिसकेँ भने हामीलाई कसैको दबाव आएको छैन। अनि दबाव आएर गर्ने हाम्रो निकाय पनि होइन। हाम्रो आयोग भनेको एकदमै यसको आधिकारिक यो चाहिँ भनेको उत्तरदायी भनेको महाधिवेशनप्रति हुन्छ। अब 11औं महाधिवेशन सम्मको निम्ति यो आयोग निर्माण भएको छ र यो चाहिँ कसैले दबाब दिएर त्यो मान्नै पर्ने त्यो बाध्यकारी त्यस्तो निकाय होइन। त्यसैले यति चाहिँ सम्पूर्ण चाहिँ मेची महाकाली तराई हिमाल प्रवासमा रहेका साथीहरूले बुझिदिनुपर्छ र हिमालजीले नि बुझ्नुपर्छ। अर्को प्रश्न के छ भने अब मैले अघि सुरुमा तपाईँलाई गरेको थिएँ, तपाईँले जवाब दिँदै हुनुहुन्थ्यो। यही प्रश्न गरेँ फेरि घनश्याम भुसाललाई कारबाहीको सिफारिस गर्नुभयो, तर मैले भीम रावलकै प्रश्न उठाएँ। फेरि तपाईँलाई अलिकति चित्त त नबुझ्ला तैपनि मैले प्रश्न किन गरेको हुँ भने उहाँले तपाईँहरू संसदमा अवरोध गर्दै हुनुहुन्थ्यो, उहाँले संसदमा बोल्दै हुनुहुन्थ्यो। त्यो हिसाबले पनि तपाईँको पार्टीको विधि विधान अनुशासन त बाहिर भयो होला। उहाँले तपाईँहरू बिचमा जसरी पार्टीमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालसँग तपाईँहरूले के गठबन्धन के गर्नुभयो चुनावको लागि, उहाँले चाहिँ रामाले राख्दै हुन्थ्यो भन्नुभयो। त्यसमा चाहिँ तपाईँहरूको अनुशासन विभागले हेर्छ कि हेर्दैन? यस्ता ऐरे गैरे खैरे शब्द भनेको चाहिँ सम्बन्धित व्यक्तिको उचाइ अब आफैले बनाउने कुरा हो। त्यस्ता विषय अनुशासन आयोगले हेर्दा पनि हेर्दैन, मतलब पनि गर्दैन, कसले कहाँ के बोल्छ। तर जब सिङ्गै नेकपा एमालेमाथि, एमालेको प्रतिष्ठामाथि, एमालेको चाहिँ विधि विधान भन्दा भिन्न ढङ्गले अब कसैलाई चाहिँ जोक चल्यो होइन, अब राप्रपासँग चाहिँ फल्ना टोलमा चाहिँ किन भन्ने खालका कुरा उठाएको विषय हाम्रो बिजनेसको विषय हुँदैन। त्यो चाहिँ त्यसले त्यही संसदभित्र भएका नेकपा एमालेका बाँकी सांसदहरूले केही भन्नुपर्ने भए त्यही भन्नुहुन्छ, सिद्धिन्छ। त्यो कुनै प्रश्न यहाँलाई फेरि गरेँ। तर त्यसमा पनि म के भन्छु भने जनताका आवाज उठाउने थलो हो त्यो। त्यो आफ्नो पार्टीलाई खुइल्याउने थलो चाहिँ होइन। त्यसले गर्दा जनताको आवाज होइन तपाईँले सुन्नुभएको छ नि त, अहिले हाउसमा व्यक्त भइरहेको छ। जनताका दैनिक समस्यामाथि केन्द्रित भएर जो बोल्नु भएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। किसानका समस्या, मजदुरका समस्या, अब चाहिँ जस्तो अहिले लाइसेन्ससँग सम्बन्धित भएका विषय आएका छन्, यी महत्त्वपूर्ण जनताका विषय हुन्। अब त्यहाँ चाहिँ अब पार्टीले एउटा विधिले, किनभने महानगरपालिकामा केन्द्रले, बाँकी स्थानीय तहमा सल्लाह गरेर गर्न पाइने भन्ने ठाउँमा त्यस्ता विषय चाहिँ त्यहाँ गएर उठाउने कुरोले चाहिँ आफ्नै कद कसले घटाउनुहुन्छ त्यो उहाँहरूको कुरा भयो। त्यो चाहिँ अनुशासन आयोगले हेर्ने क्षेत्र होइन, त्यो लेभलकै विषय होइन। त्यो चाहिँ ती संसदभित्रै भएका चाहिँ बाँकी सांसदले त्यही उहाँहरूसँग कुरा गर्नुहुन्छ र संसद दलले चाहिँ आफ्नो केही भन्नुपर्ने भए अब नेकपा एमालेको संसद दलले ती गर्नुपर्ने कुरा गर्छ। ती सब विषय हेरेर तार लाग्दैन। अर्को विषय के छ भने अब वामदेव गौतमले 2014 सालको सङ्घीय निर्वाचनमा के भन्नुभएको थियो भने मलाई यो व्यक्तिहरू या यो नेताहरू लागेर मलाई हराए भनेर नामै किनेर तपाईँलाई लिस्टै दिनुभएको थियो क्यारे। त्यो विषयमा तपाईँहरूले अहिलेसम्म कारबाहीको प्रक्रिया अघि बढाउनु भएको छैन। फेरि
होइन तपाईँ कहिले कुरा गर्दै हुन्छ के 10औं राष्ट्रिय महाधिवेशन चाहिँ 2074 सालमा भएको थियो राष्ट्रिय महाधिवेशनको कुरा गरिन मैले तपाईँलाई सोध्दैछु म होइन 74 मा केन्द्रीय अनुशासन आयोगमा केशव बडाल थिएन यति कुरो बुझ्नुहोस् अथवा अब 74 सालमा केशव अब मसँग सम्बन्धित भएको मलाई सोध्दै हुनुहुन्छ त्यो त्यति बेलाको चाहिँ जिम्मेवारी जो हुनुहुन्छ उहाँलाई बोलाएर सोध्नुभएको हुन्छ उहाँ पनि छाउँदै हुन्छ त्यसले गर्दा तपाईँ आज अलिकति थाकेर आउनु भएर हो कि आज हिमालजी अलिक डिरेल हुनुभएको छ मैले जायज प्रश्न गरिएको छु होइन तपाईलाई त जायज लागेरै यसो गर्नु सर पहिलाको अनुशासन आयोगका अध्यक्षले तपाईले जस्तो काम गर्न सक्नु भएन या आँट गर्न सक्नु भएन भन्नु त्यसो भए सिधा यसमा कुनै मैले इगो राखेर गरेको प्रश्न पनि होइन मैले त्यस्तो भन्न पनि चाहन्न त्यस्तो हुँदा पनि होइन हैन त्यो तपाईलाई कसलाई के भन्न मन लाग्छ तपाईको इच्छा अनुसार व्यक्त गरिदियोस् भनेर आज तपाईँ बढी अलि जोर गरिराख्नु भएको छ प्लिज हिमालजी मलाई डाक्ने हो भने मेरो कुरा सुन्नु चाहनुहोस् जनतालाई सुनाउन चाहनुहोस् तपाईलाई के इच्छा लागेको छ त्यो मात्रै सुनाउने हो भनेदेखि चाहिँ म बाहेक अरू कसैले डाक्नु होइन यो त मैले भन्न खोजेको गम्भीर साथ भने तपाईलाई हिमाल गम्भीर प्रश्न मैले गरेको हुँ तपाईलाई कुनै मैले प्रतिशत उहाँले प्रश्न गरेकै छैन होइन अब तपाईँ अब यस्ता कुरा सोध्नुहुन्छ जो मसँग सम्बन्धित छैन त्यसले गर्दा चाहिँ मसँग सम्बन्धित भएको कुराहरू सोध्नुभएको मैले बताइसकेँ र यो विषयको बारेमा यही हो र हामीले पत्र लेखेका छौँ र पत्रको चाहिँ कसरी अगाडि बढाउने केन्द्रीय कमिटीको बिजनेस हो यो विषयलाई अरू कोट्याइरहनु हुन्छ भने तपाईँको चाहिँ अब धेरै प्रश्न दुईवटा मात्रै प्रश्न छन् यसमा बाँकी प्रश्नहरू यो विषयमा अनुशासन आयोगका अध्यक्ष तपाईँ त्यसकारणले गर्दाखेरि उहाँले के भन्नुभएको छ भने घनश्याम भुसालले पार्टीलाई सुदृढीकरण गर्ने भुसालले नै पठाउनु भयो त्यसो होइन प्रश्न त गर्न पाइयो नि सर घनश्याम भुसालले नपठाएर प्रश्न गर्न त पाइयो नि प्रश्न हो तपाईँलाई मैले उहाँले भन्नुभएको छ पार्टीलाई रूपान्तर गर्नको लागि पार्टीलाई चाहिँ वाम एकता गर्नको लागि मैले भनेको हुँ त्यसले गर्दाखेरि यसमा कुनै इगो राख्न पाइन्छ भन्नुभएको छ यो प्रश्न त मैले गर्न पाइयो नि घनश्याम भुसालले प्रश्न गरेपछि तपाईँले बहुत लामो उत्तर आउने गरी प्रश्न सोध्नुहुन्छ अनि मैले कोट्याउन सुरु गरेपछि हमला गरिहाल्नुहुन्छ यो नगर्नु होला त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने हाम्रो पार्टी 2032 साल अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी भनेकै देशमा छरिएर रहेका कम्युनिस्टहरूलाई एकता गर्ने उद्देश्यले गठन भयो 35 सालमा नेकपा माले गठन भयो त्यसपछि धेरै समूहहरू बीच एकता भयो हैन धेरै समूहहरू बीचमा एकता गर्दै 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 अगाडि बढ्यो र हैन 2047 सालमा अब साना प्रधानले नेतृत्व गर्नुभएको मनोहर बाले नेतृत्व गर्नुभएको पार्टीसँग एकता भएपछि नेकपा मालेबाट एमाले भएर अगाडि बढ्यो र निरन्तर ढङ्गले नेकपा एमाले अब एकताको पक्षमा छ र आउँदा दिनमा पनि एकताको विपक्षमा होइन तर एकता कसरी गर्ने भन्ने कुराको बारेमा बजारमा हल्ला गरेर कहीँ एकता हुँदैन एकता गर्ने कुराहरू भनेको हरेक सङ्गठित सदस्य कहीँ न कहीँ सङ्गठित भएको हुन्छ आफूलाई लागेका कुरा त्यहाँ भन्ने हो आफ्नो कमिटीमा भन्ने हो कमिटीमा भन्दा बाहेक भन्नु पर्दाखेरि भनेको पार्टीलाई बल पुग्ने गरी पार्टीको इज्जत माथि पुग्ने गरी पार्टीप्रति एकताबद्ध हुने गरी पार्टीप्रतिको आम जनताको आस्था वृद्धि हुने गरी विचार व्यक्त गर्ने हो पार्टीप्रति आस्था घट्ने गरी एउटा घटना म बताउँछु हिमालजी तपाईँलाई एकचोटि भीमबहादुर श्रेष्ठ चितवनको होइन उहाँ चाहिँ अब त्यतिखेर मानदार समूह हुनुहुन्थ्यो र म चाहिँ एमालेमा आबद्ध हुन चाहन्छु भन्नुभयो संसदभित्र उहाँ पनि सांसद हुनुहुन्थ्यो म पनि थिएँ र अब त्यहाँ म संसद दलको कार्यालयमा गएँ कार्यालयमा जाँदाखेरि चाहिँ त्यहाँ ठुलो नेतामा सिपी मैनाली हुनुहुँदो रहेछ अनि मैले चाहिँ उहाँसँग कुराकानी अनिवार्य गरेपछि उहाँ सिपी आइपुग्नु भयो ल उहाँ त एकताको निम्ति एमालेमै प्रवेश गर्न चाहनुहुन्छ र कुरा गर्नु पर्यो भने भन्दाखेरि चाहिँ सिपी मैनालीले के भन्नुभयो आउँदै हुनुहुन्छ सुन्नुभयो होला हेर्नु होला उहाँले के भन्नुभयो भने म त यो पार्टीमा बस्ने कि नबस्ने ठेगान छैन तपाईँ एमालेमा किन आउनुहुन्छ भन्नुभयो के हो यो त्यसले गर्दा कुनै क ख ग म कसैको नाउँ लिन चाहन्न कसैलाई पार्टीको कुरो चित्त बुझेन चित्त नबुझे आफ्नो कमिटीमा भन्नुहोस् तर पार्टीको प्रतिष्ठामा आँचाउने गरी पार्टी मात्रै होइन पार्टीको किन महाधिवेशन भने त अर्को महाधिवेशनसम्म सर्वोच्च निकाय भनेको महाधिवेशन हो महाधिवेशनलाई लाञ्छित गर्ने कुरालाई जस्टिफाइड गर्ने कोसिस कहीँ कतै कसैले नगर्नुहोस् सिङ्गो केन्द्रीय कमिटीलाई लाञ्छित गरेको विषय कहीँ कतै जस्टिफाई गर्ने कोसिस नगर्नुहोस् त्यसको निम्ति बहस नगर्नुहोस् तपाईँहरू पनि त्यस्तो नगराउनुहोस् होइन म यो अनुरोध गर्न चाहन्छु। ठिक छ यो त मैले अब तपाईँ
अनुशासन आयोगको अध्यक्ष भएको नाताले मैले प्रश्न गर्नै पर्छ। तपाईँलाई नमिठो लाग्ला किनकि यो प्रश्न मैले सोधिनँ भने अन्याय हुन्छ, किनकि अहिले सिफारिस गर्नु भएको छ नि त। त्यसले गर्दाखेरि उहाँले बोलेका कुरा, तपाईँले गरिएका कार्यको बारेमा हामीले प्रश्न गर्नु यो न्यायोचित हुन्छ भन्ने म ठान्दछु। भलै तपाईँलाई यसले सहज नगर्ला, तर यो प्रश्न चाहिँ जायजै हुन्छन् भन्ने मलाई लाग्छ। तपाईँको प्रश्न के आउँछ मलाई थाहा थिएन, बोलाउनु भयो र म आएको छु होइन। तपाईँले बोलाएर आएको हो, म बिन बोलाए आएको मान्छे पनि होइन। र मलाई मैले मेरो संस्था विधानले के दिएको छ, विधानले दिएको अधिकार, महाधिवेशनले दिएको अधिकारलाई अनुसार चाहिँ हामीले पत्र काटेका छौँ। र त्यही कुरा चाहिँ 6 चोटि तपाईँले सोधिसक्नुभयो र चाहिँ अरू विषय यो धरतीमा केही जन्मेकै रहन्छन् कि क्या हो भन्ने लाग्यो। लगभग हामी यसमा 15 मिनट जति बहस गऱ्यौँ, किनकि यो तपाईँलाई बहस गर्नै विषय हुन्। 15 मिनट जति हामी यसमा बहस गरेका छौँ। मैले परिवर्तन गरेँ, अब यो हाम्रो च्याप्टर क्लोजै भइसक्यो, किनकि यति प्रश्न तपाईँलाई गरेँ। अर्को विषय रहेको छ, अब यो बजेट पनि आयो। बजेट यो सरकारले अहिलेको 79-80 को बजेट ल्यायो, यो पछि यसमा विश्लेषण पनि भयो। अब तपाईँहरूले पनि एउटा ढङ्गले विश्लेषण गर्नुभयो, सत्ता पछिले त यो ऐतिहासिक बजेट आइयो, किनकि यो त अहिलेको आर्थिक अवस्था सारा कुरालाई सम्बोधन गर्ने बजेट छ भनेर उहाँहरूले भन्नुभएको छ। लगभग 18 खर्ब हाराहारीको बजेट आएको छ। यो बजेट तपाईँको, अब तपाईँ अर्थशास्त्रको एउटा चाहिँ राम्रो ज्ञाता पनि हुनुहुन्छ, यस हिसाबले यो अहिलेको आर्थिक अवस्था, अहिलेको चाहिँ गरिबी या यावत समस्याहरूलाई सम्बोधन गर्ने बजेट आएको छ कि छैन? अब सर्वप्रथम त यो बजेट भनेको चाहिँ ऐतिहासिक भने पनि जे भने पनि इतिहास त जसको पनि इतिहास हुन्छ होइन। अब यहाँ चाहिँ अब राम्राको पनि इतिहास हुन्छ, नराम्राको इतिहास हुन्छ। बजेट आएपछि बजेट एउटा इतिहास त भइगयो, किन यो सेसनको बजेट हो। त्यसले गर्दा यो बजेट के हो भन्ने बारेमा खोज्दा जे पनि भेटिने, परिणाम प्राय नआउने, प्राय भनेको छु मैले, नआउने प्रकृतिको छ। र यसमा चाहिँ खोज्दा नभेटिने कुरो पनि छैन, परिणाम आउने खालको पनि देखिया छैन। त्यसले गर्दा अर्थमन्त्रीज्यूले बाध्यता होला उहाँको, किनभने 5 दलीय गठबन्धनले ल्याएको बजेट भयो। रामले भने पनि हाल्नु पर्यो, श्यामले भने नि हाल्नु पर्यो, हरिले भने नि हाल्नु पर्यो। हाल्दाखेरि चाहिँ त्यो ऊँट भएको छ के, चित्र बाँड्दा त्यो ऊँट जस्तो भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा हिजो जुन विषयलाई भयानक विरोध गर्नुभएको थियो ती सबै चिज पनि आज छन् त्यसमा। त्यहाँ खोज्दाखेरि नभेटिने कुरो केही छैन। तर कतिपय कुरो जस्तो उदाहरणको निम्ति हाम्रो वर्तमान संविधानको प्रस्तावनादेखि लिएर 308 धारा 9 अनुसूची त्यसको लेख्ने मध्ये संविधान निर्माण गर्दाखेरि र 601 जना मध्ये 15-16 जना सक्रिय भित्र केशव बडाल पनि भएको हुनाले हामीले अब खाद्य सम्प्रभुता भन्ने शब्द राखेका छौँ। ती कुरा अगाडि बढाउने कुरा स्वाभाविक रूपमा कृषिसँग गाँसिएको हुन्छ। अब किसानको बारेमा केही छ तर परिणाम आउने गरी आएको छैन। जस्तो अब किसान पेन्सन जस्ता कुराहरू पनि छन् त्यहाँ होइन। अर्को कुरा भनेको हाम्रो संविधानको होइन प्रस्तावनाले समाज उन्मुख अर्थव्यवस्था निर्माण गर्ने कुरा पनि अठोट गरेको छ। समाजवादको अब चाहिँ सहकारी सशक्त भएन भने समाजवाद त कुरो छोडिदिउँ, समाजको सहमा नि पुगिँदैन। तर सहकारी माथि चाहिँ मुङ्रो चलाइएको छ यो बजेटमा, मुङ्रो होइन। अब किनभने सहकारी क्षेत्रमा सहकारी ऐन 2048 को पनि निर्माता प्रतिनिधि सभाको प्राकृतिक संसाधन वातावरण समितिमा रहेर वीरमणि ढकाल त्यसको चाहिँ अब त्यो वनमन्त्री हुनुहुन्थ्यो, अरू अब 9वटा मन्त्री त्यहाँ हुनुहुन्थ्यो। त्यहाँ चाहिँ 32वटा बैठक बसेका छ र त्यो बैठकबाट हामीले सहकारी ऐन 2048 लिएर आयौँ, जसमा सहकारी कर तिर्ने योग्य नागरिक निर्माण गर्ने क्षेत्र भएको हुनाले सहकारीमा कुनै प्रकारको कर लाग्ने छैन भनेर लेखेका थियौँ। 57 सम्म कर लाग्दैन थियो पनि होइन। पछि 30% कर लाग्यो, सङ्घर्ष गऱ्यौँ, त्यो 20% झऱ्यो। फेरि सौभाग्य भनौँ 48 को ऐन बनाउँदा पनि म त्यही समितिमा रहेर र 74 मा सहकारी ऐन 2074 बनाइयो र त्यो ऐन बनाउँदाखेरि पनि म चाहिँ संविधान सभाको सदस्य र अर्थ समिति त्यसको चाहिँ सदस्यको हैसियतले हामीले ऐन बनायौँ। त्यो ऐनमा अब त्यहाँ चाहिँ कर सम्बन्धी किटानी व्यवस्था गरेको छ। यसको चाहिँ विश्वव्यापी रूपमा सहकारीको अध्ययन गरेर सहकारी सम्बन्धमा मेरा 8वटा किताब प्रकाशित भएका छन्। त्यो आधारमा नै ती कुरो गरेको छ। अहिले के हो भने सहकारीमा चाहिँ 50% कर थप्ने काम गर्नुभएको छ। अनि सहकारी क्षेत्रको सबल बनाउनको निम्ति राष्ट्रिय सहकारी महासङ्घ, सहकारी विकास बोर्ड र सहकारी क्षेत्रका अन्य क्षेत्रको निम्ति चाहिँ उहाँहरूले बजेट चाहिँ अत्यन्त चाहिँ अब त्यो अब कमजोर गर्नुभएको छ। अर्थात् सहकारीले कमजोर गराउने कुरोले समाजवादतर्फको यात्रामा वर्तमान संविधानको प्रस्तावनादेखि लिएर धारा अब चाहिँ
धारा 4 धारा 50 धारा 51 का सम्बोधनलाई उहाँहरूले बिर्सनु भएको छ। यो अर्को विषय दुईटा उठ्यो नि, अर्को शिष्ट विषय भाषा भनेको हजुर। बिर्सनु भएको छ र अन्यायपूर्ण ढङ्गले लिनुभएको छ। र त्यसै गरी कृषि क्षेत्र हाम्रो प्रमुख उत्पादक शक्ति किसान, किसानको प्रमुख उत्पादनको साधन भूमि, योगदानको आधारमा पेन्सनको व्यवस्था पनि आयो, तपाईँले उठाउनु भयो। अब त्यहाँ चाहिँ होइन मैले नभनिकन तपाईँले भन्ने हो भने अब तपाईँकै रेकर्ड गर्नुभयो भइहाल्छ नि त। होइन, तपाईँले तपाईँले त्यसैले जोड्नु कस्तो लाग्छ मैले भन्ने भन्नु पर्यो नि त। कस्तो लाग्छ होइन? भन्ने सवालको अब प्रश्न। त्यसले गर्दा होइन यो आज तपाईँ अलि होइन, continue थाकेर जानु आउनु भएको छ होला जस्तो तपाईँले लाग्यो जवाफ मैले मलाई। पूर्ण दिने दिइरहेको त्यसले छु। गर्दा कृषि प्रमुख उत्पादक शक्ति किसान र प्रमुख उत्पादक साधन भूमि हो। त्यो क्षेत्र उत्साहित भएन भने, उत्पादक शक्ति उत्साहित भएन भने कुनै पनि उत्पादक शक्ति निराश भएको देशले प्रगति गरेको छैन। होइन, फ्रस्ट्रेसन भएको उत्पादक शक्तिले समृद्धिको यात्रामा पाइला सार्ने पनि सम्भावना हुँदैन। तर त्यसले के छ भने यो झट्ट हेर्दाखेरि चाहिँ पाठ गर्दा हो कि जस्तो लाग्ने, तर परिणाम आउने छैन। योगदानको आधारमा जस्तो किसान भनेको तपाईँ किसान भनेको जस्तो भूमिहीन किसान लगभग भूमिहीन र साँच्चैको भूमिहीन जोड्दाखेरि झन्डै 10 लाख परिवार छ। एक परिवारको 2 जना सक्रिय श्रम शक्ति हुँदा पनि त्यो 20 लाख श्रम शक्ति जुन हो, मैले भन्दै थिएँ प्रमुख उत्पादक शक्ति किसान, प्रमुख उत्पादन साधन भूमि, तर त्यसमा पनि साँच्चैको 12 महिने बाह्रकाल कृषि श्रमिकको रूपमा काम गर्ने भनेको भूमिहीन किसान र गरिब किसान परिवारका जुन 10 लाख परिवारभन्दा बढी छन् त्यो हो। अर्को न्यून मध्यम किसानहरू, अर्को धनी किसान, अर्को जमिनदारहरू पनि किसानै लेख्छन्, किसानै लेखिएका हुन्छ। अब योगदानमा आधारित भने त जमिनदारले कति योगदान गर्छ, मध्यम किसानले कति योगदान गर्छ, होइन, न्यून मध्यम किसानले कति योगदान गर्छ, गरिब किसानले कति योगदान गर्छ र भूमिहीन किसानले कति योगदान गर्छ, होइन। भनेपछि चाहिँ योगदानमा आधारित पेन्सन भन्ने बित्तिकै चाहिँ धनी किसान जमिनदारले सबभन्दा धेरै चाहिँ उपलब्धि लिने भयो। मानौ अब जमिनले बढी योगदान दिएको हुन सक्ला, होइन, योगदानमा आधारित भनेपछि त गरिब किसानले 100 रुपियाँ योगदान गर्यो, 10%मा 10 रुपियाँ पायो। जमिनदारले 20 लाखको योगदान गर्यो, त्यसको 10% चाहिँ कति हुन्छ? जसरी पुँजीपतिले फाइदा लिनु भयो। अब त्यो शब्द पनि म किन प्रयोग गरौँ, होइन, म के प्रयोग गर्न चाहन्छु भने यो समाजवादतर्फको यात्रालाई बलियो बनाउने गरी आएन। मैले यो शब्द मात्रै प्रयोग गर्न चाहन्छु, बाँकी तपाईँले कसरी प्रयोग गर्नुहुन्छ। त्यसै गरी जस्तो हामीले राष्ट्रिय पुँजीको विकास, जस्तो अहिले भनौँ न हामीले चाहिँ अब 14 खर्बको आयात र लगभग 2 खर्बको निर्यात भनेका छौँ। निर्यात गर्ने वस्तुहरू भनेको र युक्रेनबाट चाहिँ सूर्यमुखी तेल ल्याएर आउने, अनि यहाँ प्याकिङ गर्ने र इन्डिया पठाउने, अनि त्यसपछि चाहिँ मलेसिया र इन्डोनेसिया इत्यादिबाट चाहिँ पाम ओइल ल्याउने, त्यो प्याक गरेर, किन 2 खर्बमध्ये 1 खर्ब भनेको चाहिँ यसरी आएको छ जसको भ्यालु एड नेपालमा रहँदैन। म उद्योग मन्त्री पनि भएको नाताले उद्योग मन्त्री हुँदाखेरि मैले जुन उद्योगको भ्यालु एड मूल्य अभिवृद्धि 40% हुँदैन त्यो उद्योग हुँदैन, किनभने त्यसले चाहिँ स्क्रैप मात्रै नेपालले पाउँछ र चाहिँ त्यसले चाहिँ साँच्चैको बेनिफिट पाउँदैन। त्यस्तो भए यो खालका छन्। भनेपछि अब उद्योग के अरे भनेपछि चाहिँ मानव एसेम्बलिङ उद्योगको निम्ति चाहिँ अब पाट पूर्जामा छुट धेरै दिने, अनि त्यसपछि चाहिँ त्यही निर्यात गरेपछि 8% चाहिँ इन्सेन्टिभ दिने भन्दाखेरि चाहिँ मैले 2032 सालको गलैँचा काण्डको चाहिँ दृश्य मेरो आँखा अगाडि आयो। त्यो बेलामा नयाँ सडकमा अब यो उनेरी के भन्छ त्यो विशाल बजार कम्पनी नेरी राष्ट्रिय वाणिज्य ब्याङ्क थियो, त्यहाँ मैले अध्ययन गर्न हेर्न गएको थिएँ। 32 सालमा, होइन, त्यो बेलामा को चाहिँ मूल्य कति थियो मैले भन्नु परेन। त्यो बेलामा 60,000 80,000 स्क्वायर मिटरको दरले गलैँचा निर्यात गरेको, कागज मात्रै निर्यात गरेर अनि त्यो चाहिँ त्यतिखेर 40% पाउनेहरूले ल्याएको थिए। करोडौँ रुपियाँ घोटाला भएको थियो। 32 सालको कुरा म गर्दैछु। त्यसले गर्दाखेरि चाहिँ हामीले निर्णय गर्दाखेरि चाहिँ कोहीबाट प्रभावित भएर, कुनै निश्चित मान्छेबाट प्रभावित भएर हामीले निर्णय गऱ्यौँ भने यो विषयमा मेरा मित्र 3 वर्ष एउटै कमिटीमा बसेको वर्तमान अर्थमन्त्री हुनुहुन्छ, होइन, एउटै स्थायी समितिमै हामी सँगै थियौँ र उहाँले जानेर नजानेर देशलाई फाइदा हुने भन्दा निश्चित मान्छेलाई फाइदा हुने काम गर्नुभएको छ। त्यसो भए यो बजेटमाथि रहेका अर्कै एउटा जस्तो चाहिँ यो इन्डक्सन चुलो, उहाँले त्यसैमा 20 युनिटसम्मलाई छुट दिने पनि भन्नुभएको छ। 20 युनिट बिजुली खपत गर्नेले चाहिँ इन्डक्सन चुलो बाल्न सक्दैन, होइन,
कम्तीमा 15 एम्पायर भन्दा तल्लो तहको लाइन जोडिएको घरमा इन्डक्सनले काम गर्दैन हैन। अब उहाँले चाहिँ यो देशमा करिब 60 लाख चाहिँ परिवार हुनुहुन्छ, सबैलाई इन्डक्सन चुलो दिने भन्नुभएको छ। सम्भवतः इन्डक्सन चुलो खरिद गर्ने र त्यसको कमिसनको कामहरू अब उहाँकै शब्दमा है, उहाँले पहिले शिक्षा स्वास्थ्यमा पहिले उहाँ चाहिँ यो केही वर्ष पहिले उहाँले अर्कालाई गाली गर्दाखेरि शिक्षा र स्वास्थ्य क्षेत्रमा कमिसन नआउने हुनाले हैन बजेट कम छुट्याएको भनेर उहाँले बोल्नु भएको थियो, उहाँकै शब्द सापट ल्या हो। र अहिले पनि के छ भने शिक्षा क्षेत्रमा किन ह्युमन रिसोर्स डेभलपमेन्ट हाम्रो देशको विकासको सबभन्दा ठुलो स्रोत भनेको मानव स्रोत विकासलाई ध्यान दिनुपर्ने हुन्छ। कृषि, पर्यटन, अब विद्युत, यी तमाम क्षेत्र त छँदै छन्, त्योभन्दा बाहेकमा ह्युमन रिसोर्स डेभलपमेन्ट हाम्रा मानव स्रोतहरू चाहिँ अहिले करिब अरूले त 60 लाख भन्छन्, त्यो चाहिँ गएको हिसाब गर्ने फर्केको हिसाब नगर्ने गर्दा हो। र अब तथ्याङ्क विभागले 22.5 लाख हाम्रा बाहिर जो छन्, हाम्रो चाहिँ अब दक्ष श्रमिकहरू हामीले पठाउन सकेका छैनौँ। दक्ष श्रमिकको सानो सङ्ख्या मात्रै गएको छ। त्यसले गर्दाखेरि चाहिँ दक्ष श्रमिक निर्माण गर्ने सवालमा जुन भोल्युमको आधारमा हाम्रो हरेक वर्ष 5 लाख श्रम बजारमा नयाँ श्रमिकहरू आउनुहुन्छ र हाम्रो विद्यालयमा सानो समेत जोड्दाखेरि 80 लाख भन्दा बढी विद्यार्थीहरू चाहिँ स्कुल जान्छन्। त्यसो भए मैले यहाँ यही रोके हजुर। ठिक छ। यसमा अर्को प्रश्न के गरेँ भने यो बजेटले तपाईँले प्रतिपक्षको दृष्टिकोणबाट नभइकन सिधा हेर्दा तपाईँ एउटा अर्थशास्त्रको राम्रो ज्ञाता भएको हिसाबले मैले प्रश्न गर्दैछु, राम्रा पक्ष चाहिँ के हुने बजेटका? होइन, यो बजेटमा अब विगतका अब मैले अब 48 सालदेखि त 48 सालसम्म सांसदै थिएँ, शेरबहादुरजी पनि सांसदै हुनुहुन्थ्यो, हामीसँगै नै हो, उहाँ प्रधानमन्त्री हुनुहुन्छ अहिले गठबन्धनको होइन। र सामान्यतया बजेट आउँदाखेरि सामान्यतया आम विषय भनेको ठिकै खालका हुन्छन् र यसमा राम्रा कुरा एउटा शब्द पनि छैन होइन, त्यो मैले भनिराखेका छैन। मैले अघि जे उठाएको छ र चाहिँ यी कुराहरू राम्रोसित चाहिँ अब गम्भीरतापूर्वक ध्यान पुगेको छैन र जे नगरी नहुने हो त्यसमा चाहिँ ध्यान केन्द्रित भएको छैन। जस्तो अहिले यो 2068 को चाहिँ यो कृषि गणना अनुसार भनेको 4,71,000 चाहिँ अब टोटल भूमिहीन किसानहरू रहनुभएको अवस्था छ होइन। र योभन्दा पहिले देवी गेवालीको भूमि आयोगले दिएको तथ्याङ्क अनुसार भनेको र अव्यवस्थित बसोबासी र भूमिहीन गर्दाखेरि 11 लाख परिवार छन्। 11 लाख परिवार भन्नुको तात्पर्य भनेको चाहिँ एक परिवारमा 5 जना मात्रै हुन्छन् भन्ने हिसाब गर्दाखेरि पनि 55 लाख पपुलेसन छ। त्यो पुरा गर्नको निम्ति चाहिँ जब चाहिँ योभन्दा पहिलेको सरकारले त्यो 5 महिना त्यो आयोग विघट नगरेको भए त्यो पूर्जा वितरण गर्न ठिक पारेको थियो। 753 पालिका मध्ये 500 पालिकासँग चाहिँ सम्झौता गरिसकेका थियो। त्यो कुनै यो पक्ष त्यो पक्ष नहेरिकन पालिका जसले जितेका छन् त्योसँग सम्झौता गरेर त्यो पालिकामा भित्र भएको अव्यवस्थित बसोबासी त्यो गर्ने कुरा अगाडि बढाएको देवी गेवाली आयोगले, त्यसलाई विघटन गरिदिनु भयो र अहिले 2 वर्षमा चाहिँ गर्ने भनेर भन्नुभएको छ। जबकि त्यो तयारी भएकोलाई ठिक छ, उहाँहरूले हटाए पनि त्यो जस्ता तस्तै जाने रुपियाँ छ, त्यो अगाडि बढाएको भएदेखि चाहिँ 6 महिनामा टुङ्गिने विषय थियो, 2 वर्ष भन्नुभएको छ। भनेपछि अब 2 वर्ष उहाँहरूको यो वर्तमान सरकारको भोलि जितेर आउनुभयो भने त्यो बेग्लै कुरो हो, तर यो सरकारको साँच्चैको आयु भने त अब 5 महिना हो नि त। यो बजेट साउनदेखि लागू हुन्छ, साउन भदौ असोज कार्तिक मङ्सिर भन्दाखेरि चाहिँ यो 2 वर्ष जुन भन्नुभएको छ यसले के भन्दाखेरि चाहिँ अब ती भूमिहीन किसान 11 लाख परिवारको उत्साहमाथि तुषारपात हुने त्यहाँ व्यक्त भएको छ। तपाईले सबै भन्दाखेरि यो बजेटका राम्रा पक्ष भनेको एउटा पनि छैन। सुन्नुस् न, अब मैले भन्न दिनुस् के तपाईलाई के चाहिएको छ, म त्यो मात्रै भन्ने होइन, मैले थाहा पाएको कुरो भन्नु पर्यो। मैले बार सम्बन्धित मन्त्रालयमा योजनाविदलाई योजना आयोगमा पनि बार भनेको लिखित मौखिक र किताब पनि प्रकाशित भएको छ। प्रत्येक पालिकामा एउटा अन्तर्राष्ट्रिय स्तरको नर्सरी स्थापित गर्नुपर्छ, जुन नर्सरीले त्यो नर्सरीले होइन फल पनि फल्ने, गाईबस्तु बाख्राले भेडाले खाने घाँस पनि हुने, पानीको स्रोत रक्षा पनि गर्ने र चाहिँ काठ हरियाली पनि हुने 1 नम्बरमा। 2 नम्बरमा अब गाईबस्तु बाख्राले खाने घाँस पनि हुने, पानीको स्रोत रक्षा गर्ने, काठ हरियाली हुने होइन। त्यसपछि 3 नम्बरमा पानीको सुरक्षा गर्ने, काठ हरियाली हुने यस्ता बोट बिरुवाहरू कमसेकम एउटा पकेट एरियामा चाहिँ कम्तीमा 1 लाख भन्दा बढी लगाउने गरी अगाडि बढिसकेपछि यो अस्ति मात्रै वातावरण दिवस हामीले मनायौँ र चाहिँ हाम्रो नेपाल पनि पक्ष राष्ट्र हो, यी कुरा अगाडि बढाउनु पर्नेमा
त्यो बजेटको चाहिँ सिरदेखि तिरसम्म केही कुरा पनि मैले त्यहाँ देखिनँ, जुन नगरी नहुने काम थियो र यसले कुनै व्यक्तिलाई मात्रै लाभ हुने थिएन र सिङ्गो राष्ट्रलाई मात्र होइन कि विश्व वातावरणलाई पनि बल पुर्याउने खालका कुरा थिए होइन। ती कुराहरू देखिएन। जस्तो चुरे संरक्षण कुरा आउँछ होइन, चुरेमा तपाईँले चिउरी, अघि मैले भने जस्तै फल पनि फल्ने, यी सबै कुरो हुने, चिउरी खनायो, त्यसपछि चाहिँ लिची, अब रुख कटहर, अनि त्यसपछि चाहिँ बिजुवा आँप लगायतकाले चाहिँ कमसेकम 1 करोड बिरुवा चाहिँ रोप्ने भन्ने कुरो चाहिँ आइदिएको भए त्यसले नयाँ ब्रेक थ्रु गर्थ्यो। अब त्यो केही पनि छैन। अब यो अर्को मैले प्रश्न गरिहालेँ यहाँलाई। अब जस्तो बजेटको आकार छ नि, यो बजेटको आकार 18 खर्ब हाराहारी 17 खर्ब 93 अर्ब 83 करोडको बजेट छ होइन त यो बजेट। यो आकारको बजेट आयो, यो आकारको ल्याउनु आवश्यकता थियो कि थिएन? अब यो आकार चाहिँ को बडो गम्भीर प्रश्न सोध्नुभयो वास्तवमा चाहिँ। अब योभन्दा पहिले पनि अब उहाँले नै पहिलेको बजेटलाई विस्थापित गरेर ल्याएको पनि 16 खर्ब चान्चुन थियो। अब त्यो चाहिँ मध्यावधि समीक्षामा उहाँले 14 मा झार्नुभयो। र यसमा पनि के छ भने स्थानीय तहको पनि 60% 50% भन्दा बढी खर्च भएको छैन। प्रदेशको पनि अविगत त्यस्तै छ र केन्द्रको पनि असार मसान्तमा असारे विकासमा जोड्दा पनि 70-80% भन्दा अगाडि बढ्ला जस्तो लाग्दैन होइन। स्थिति यो छ। अर्को कुरा, उहाँले 12 खर्ब राजस्व उठाउँछु भन्नुभएको छ। अनि राजस्व उठाउने भनेको हाम्रो मुख्य स्रोत मध्ये विदेशबाट आयात भएका वस्तुको भन्सार र चाहिँ भ्याट मुख्य स्रोत हो। आयकर त्यो लेभलमा पुगेको छैन। अब यहाँ आयात हुने विषयको अवस्थामा डलर चाहिँ केपी ओलीको नेतृत्वको सरकार हुँदाखेरि 14 अर्ब डलर अर्थात् 14 खर्ब रिजर्भमा भएको ठाउँमा अहिले 9 मा झर्या छ। 11.5 महिना इम्पोर्ट गर्न पुग्ने भएको ठाउँमा 6 महिना 15 दिनलाई मात्रै इम्पोर्ट गर्न पुग्ने चाहिँ फरेन करेन्सी छ भनेपछि त्यसले इम्पोर्ट गर्न सक्दैन। अब 6 महिना पुग्ने भएको डेन्जरस पोइन्ट हो, त्योभन्दा तल झर्न मिल्दैन होइन। भनेपछि चाहिँ यो अवस्थामा उहाँले 12 खर्ब राजस्व उठाउँछु भनेर जुन भन्नुभएको छ, अनि त्यसपछि चाहिँ मुद्रास्फीति डबल डिजिटमा गइरहेको छ होइन। अब 7.2 भनेर भन्नुभएको छ, तर चाहिँ अब बजारमा गएर म चाहिँ बजार पनि अध्ययन गर्न सक्ने मान्छे भएको हुनाले अब त्यो देखिँदैन। अब यो स्थितिमा उहाँले चाहिँ 4 खर्ब ऋण लिने भन्नुभएको छ। अब त्यो ऋण लिनु भनेको त मूल्य वृद्धिको चाहिँ ग्यालोपिङ घोडदौडको हिसाबले अगाडि बढ्ने कुरो हुन्छ भनेपछि पहिलो नम्बरमा उहाँले जुन तरिकाले होइन अब राजस्व उठाउँछु भन्नुभएको छ त्यो पनि सम्भव छैन होइन। अब अर्को कुराहरू भनेको जुन ढङ्गले चाहिँ उहाँले 17 खर्ब 93 अर्ब 93 करोड भन्नुभएको छ त्यो पनि अब देखिँदैन। त्यसले गर्दा अर्थशास्त्रीय विषयले हेर्दाखेरि भनेको यो बजेट भनेको व्यवहारिक यथार्थपरक र कार्यान्वयन हुने तहको भन्दा पनि अलिअलि लफाजीमा आधारित देखिएको छ। यो मेरो कुनै आग्रह होइन, मैले त्यहाँ देखेको आधारमा चाहिँ बोल्दाखेरि मैले भन्नुपर्ने। अब अर्को च्याप्टरमा गएँ, मैले अर्को विषयमा गएँ। अर्को विषय जस्तो अब संसद तपाईँहरूले लामो समयदेखि अवरुद्ध गर्नुभएको थियो नेकपा एमाले आफ्ना एजेन्डा सहित, तर यो संसद अवरुद्ध खुलाउनु भयो र बाहिरी ढङ्गबाट विश्लेषण गर्नेहरूको विश्लेषण पनि तपाईँलाई प्रश्न गर्नु पर्यो, तपाईँहरूले खोलेको संसदको बारेमा प्रश्न गर्नु पर्यो। यो हेर्दाखेरि तपाईँहरूले 8 महिना 9 महिना लामो संसद अवरुद्ध गर्नुभयो र 81 खोल्नुभयो, तपाईँहरूका मागहरू पुरा भएकै हुन् कि अब संसदलाई जसरी हामीले अवरुद्ध गर्यौँ यसले नचल्ने भयो भनेर खोल्नु भएको? पहिलो नम्बरमा तपाईँ लगायतका सम्पूर्ण मिडियाकर्मी मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, किन जतिखेर मिडियामाथि आक्रमण हुन्छ सबभन्दा पहिले मिडियाको पक्षमा धर्ना कस्न जाने मान्छे चाहिँ केशव बडाल हो, जमानादेखि, आज होइन होइन। त्यसले गर्दाखेरि चाहिँ पहिलो नम्बरमा त्यो संसद चाहिँ त्यसो भएको कुरा मात्रै उठाउँदाखेरि त्यही भयो त हामीले प्रश्न गर्न पायौँ तपाईँलाई। त्यो संसद अवरुद्ध किन भयो र त्यो एमालेको ठाउँमा अरू भएको भए के हुन्थ्यो भन्दाखेरि चाहिँ हाम्रो पार्टीबाट निर्वाचित भएका केही सांसदहरू होइन जसलाई पार्टीले निष्कासन गरेको थियो, निष्कासन गरेको पार्टी विरोधी पार्टी द्रोही गतिविधि गरे बापत चाहिँ निष्कासन गरेको थियो र चाहिँ त्यही संसद त्यही सभामुखले होइन प्रचण्डजीले खल्तीबाट चिरिक्क ल्याएर चिट दिनुभयो, त्यही संसदका चाहिँ माननीय सांसदहरूलाई निष्कासन गर्ने उनै सभामुखले गर्नुभयो होइन। अब त्यहाँ चाहिँ अब मैले नाउँ भन्नु पर्दैन होला, त्यो गर्नुभयो। तर नेकपा एमालेको केन्द्रीय कमिटीले विधिवत बैठक बसेर होइन ती 14 जना सांसदहरूलाई चाहिँ निष्कासन गर्ने पठाएकोमा
सभामुखले चाहिँ कुनै हालतमा त्यो गर्नु भएन कहिलेसम्म भन्दाखेरि चाहिँ जब अध्यादेश ल्याएर त्यो अध्यादेश पनि अब संविधानको रक्षक भन्नुहुन्छ उहाँहरू र हामीलाई संविधान विरोधी भन्नुहुन्छ। यो संविधानको पानैपिच्छे हस्ताक्षर गर्ने मान्छे म बोलिरहेको छु होइन। त्यो संविधानमा पार्टी विभाजन गर्नु पर्यो भने 40% चाहिँ सांसद र 40% महाधिवेशनमा निर्वाचित केन्द्रीय सदस्य हुनुपर्नेमा त्यसलाई अध्यादेशले 20%मा झार्यो। त्यो पनि त्यो दुई मध्ये एकातिरको मात्र भए पुग्ने गरी माधव नेपालजीसँग बोलाएर सल्लाह गर तपाईँको सांसद 20% पुग्छ कि पुग्दैन भनेर जति पुग्छ त्यतिमा अध्यादेश आयो। त्यो विभाजन दर्ता गर्ने काम उहाँहरूले गर्नुभयो। त्यो सकेको भोलिपल्ट त्यो अध्यादेश फिर्ता पनि गर्नुभयो। एउटा एमाले फोड्नको निम्ति सिङ्गो गठबन्धन सरकार अनि त्यसपछि निर्वाचन आयोग र चाहिँ सभामुखको मिलेमतमा एउटा पार्टीमाथिको आक्रमण भयो। लोकतन्त्रमा कुनै पनि पार्टी विभाजन होस् भन्ने हामी चाहँदैनौँ र म त हेर्नुहोस् सद्भावना पार्टी हृदय त्रिपाठी र गणनारायण सिंहजीहरूको फुट्दै लाग्दाखेरि ए बाबा लोकतन्त्रमा पार्टी फुट्नु हुँदैन तपाईँहरू मिल्नुहोस् भनेर चाहिँ उहाँहरूसँग राखेर कुरा गर्ने मान्छे हो म। काङ्ग्रेस फुट्न लाग्दाखेरि एमाले फुट्यो 54मा। एमालेमा माधवजीले के जित्नुभयो वामदेवजीले के जित्नुभयो। यो फुटेर लोकतन्त्र बलियो हुँदैन भनेर चाहिँ गिर्जाबाबुसँग रामचन्द्र पौडेलसँग शेरबहादुरसँग कुरा गर्ने मान्छे म हो। म तपाईँको अगाडि छु। त्यसले गर्दा चाहिँ एमाले फुटाउनु विभाजन गर्नको निम्ति त्यो षड्यन्त्र भयो हो। त्यसको प्रतिक्रिया स्वरूप त्यसलाई एउटा कारण होस् भन्यो। अदालतमा मुद्दा छ। अदालतले त्यो मुद्दा अगाडि बढाउँदैन। हेर्नुहोस् है यो त्यही भएर यो अदालतको सेटिङमा बनेको छ कम्फर्टेबल सरकार भएको हुनाले अदालतले पनि हामीले मागेको न्याय दिएन होइन। गठबन्धन सरकार त जसरी पनि सिद्ध्याउने बाटोमै थियो। सभामुख जो चाहिँ सभामुख भइसकेपछि कुनै पार्टीको सदस्य हुन मिल्दैन, कुनै पार्टीको बैठकमा जान मिल्दैन। हरेक सभामुखको त्यही हो। तर सभामुखले पनि अन्याय गर्नुभयो होइन। त्यो स्थितिमा अब यो चाहिँ अवरोध भयो। त्यो अवरोध चाहिँ बिना कारण रहरले भयो हो कि जस्तो गरी प्रश्न नसोधिदिनु हुन र त्यसो गर्दा न्याय हुँदैन भन्ने कुरो आउँदा दिनमा आज हामीलाई पर्यो भोलि अर्को कसैलाई पर्न सक्छ। नगर्नको निम्ति सबै मिडियाकर्मी तपाईँलाई पनि अब त्यसो भए अर्को प्रश्न गरेँ मैले यसै प्रश्न गरेँ तपाईँले जवाफ दिनु सजिलो। त्यसो भए अब तपाईँहरू आफ्ना माग कन्टिन्यू छन् कि आफ्ना मागहरूबाट तपाईँहरू पछाडि हटिसक्नु भएको सिधा प्रश्न चाहिँ? होइन अगाडि पछाडि भन्ने प्रश्न भएन। हामीले जनताका आवाज जनताको बिचमा पुर्याउनुको निम्ति चाहिँ संसदमा हामीले आन्दोलनको स्वरूप परिवर्तन गरेका हौँ। अर्थात् अवरोध गर्ने होइन। अवरोध हुँदाखेरि पनि आफ्नै मागहरू जारी छन्। पढ्नु न अवरोध पनि भए अवरोध भएन किन भन्दाखेरि त्यसपछि नै सबै विधेयक आए बजेट आए सारा कुनै काम रोक्ने गरी गरेका छैन होइन। हामीले हाम्रो मागलाई चाहिँ इमान्दारीपूर्वक सभामुखले पनि र अदालतले पनि हेरिदियोस् भन्ने हामीले माग थियो र यो दुईटै क्षेत्रबाट चाहिँ हाम्रो मागलाई हेरिएको छैन। हामीले अवरोधको हाम्रो आन्दोलनको स्वरूपमा परिवर्तन भएको हाम्रा यी मागहरू त्यो अन्यायपूर्ण थियो भन्ने कुरो चाहिँ अहिले मैले तपाईँको बिचमा आम दर्शक महानुभावहरूलाई जानकारी गराउनुको पछाडि पनि कारण चाहिँ यो थियो है भनेर बताउनु खोजेँ। अनि त्यो छोटो प्रश्न गरेँ एउटा सठिक जवाफ पनि मागेँ मैले। अब वामपन्थीहरूको एकताको कुरा चल्दैछ ताकि नेकपा एमालेको लागि अझ माओवादी र नेकपा यस त काङ्ग्रेसतिर गए नि आफ्नो साथ जोगाउँछन्। त्यसले गर्दा नेकपा एमालेलाई आफ्नो चाहिँ एउटा भनौँ न पार्टीलाई अझ सशक्त बनाउनको लागि वामपन्थीहरूको एकता गर्नको लागि आवश्यकता छ। त्यसले गर्दा अहिले कहिले प्रचण्डलाई कहिले माधव नेपाललाई प्रधानमन्त्रीको अफर गर्दै हिँडिरहनु भएको छ भन्ने चर्चा बाहिर आयो। सत्य हो? सठिक प्रश्नको जवाफ। अब यसबारेमा पहिलो नम्बरमा त नेकपा एमालेको केन्द्रको त कुरै छोडिदिउँ। कुनै टोल कमिटीका मान्छेले पनि अहिले त हजुर तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो भनेर चाहिँ कसैलाई भन्न गएको छैन। त्यो उहाँहरूको आफ्नो मनोगत कुरा हो होइन। उहाँहरूको चाहिँ शेरबहादुर भए के प्रचण्ड भए के माधव भए के गठबन्धनभित्र उहाँहरू हुँदै हुनुहुन्छ। उहाँहरूको गठबन्धनकै त्यो नौरङ्गे बजेट देखिहाल्नुभयो होइन। यी सब छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले कुनै व्यक्ति परिवर्तनको सवालमा हाम्रो रुचि छैन। त जहाँसम्म यो र चाहिँ जनताको भाषामा 2077 जेठमा जब चाहिँ आदरणीय अध्यक्ष केपी ओली पार्टी अध्यक्ष प्रधानमन्त्री भएको बेलामा र हाम्रो 2018 सालदेखि चाहिँ भारतीय सैनिक चेकपोस्ट रहेको लिपियाधुरा लिपुलेक कालापानी जुन थियो त्यो चुचे नक्सा पास गर्ने काममा सबै राजनीतिक दलका चाहिँ पहिला दोस्रा तेस्रो तहका नेताहरूसम्म कुराकानी गरेर सर्वसम्मतिले पास भयो। त्यो पास भएको त्यसपछिको स्थायी समितिको बैठकमा चाहिँ केपी ओली आजै राजीनामा दिएर अध्यक्ष र पार्टी प्रधानमन्त्रीबाट हट्नुपर्छ भनेर चाहिँ प्रचण्डजीले भन्नुभयो।
माधवले भन्नुभयो क्रमशः, अनि जेनले भन्नुभयो, वामदेवले भन्नुभयो, नारायण काजीले भन्नुभयो। र यसरी यो क्रम पार्टी एकताको बारेमा भाँजो सुरुवात त्यहाँबाट भएको छ। त्यसले गर्दा अब उहाँहरूले वास्तवमा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्न, वर्तमान संविधानको रक्षा र विकास गर्नको निम्ति होइन एकता जरुरी छ र नेकपा एमालेको अपरिहार्य भूमिका छ भन्ने कुरो महसुस गरेर हामी सँगै काम गरौँ भनेर चाहिँ हात बढाउनु भयो भने विचार गर्न सकिन्छ। तर अहिले हामीले कसैलाई चाहिँ हजुर तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेर भनेको छैनौँ। हस्, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ। हिमालजीलाई पनि धन्यवाद छ। सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक अभिवादन छ। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेको अनुशासन आयोगका अध्यक्ष केशव बडाल। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।